नमस्कार, आगो समाचारको यो एक्सक्लुसिभ समाचार लिएर तपाईहरुको माझमा आएका छौं। मेयर बालेन शाह र उनको परिवारलाई ज्यान मार्ने धम्की, पटक पटक फोन मार्फत धम्काइयो सरकारसँग असन्तुष्ट बालेन भन्छन् ज्यानको धम्की दिनेलाई सरकारले संरक्षण गरेको आरोप। यस्तो छ, बालेन शाहले राजीनामा वाला लेखेको स्टाटसको भित्री कथा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आज फेसबुकमा लेखेको दुई वाक्यको स्टाटसले बजार तताएको छ। उनले आफूलाई राजीनामा गर्न दबाब आएको आशय व्यक्त गर्दै यो देश बन्न सक्दैन भन्दै निष्कर्ष समेत प्रस्तुत गर्दै एउटा स्टाटस लेखेका थिए। मेयर बालेन्द्र शाहले शनिबार करिब 4 बजेतिर मेयर पदबाट मलाई आज राजीनामा दिन लगाउन खोज्दैछन्, यो देश कहिले पनि बन्दैन भन्दै एक स्टाटस लेखेका थिए। यो स्टाटसमा करिब 5 घन्टा बित्दा नबित्दै करिब 121,000 रियाक्सन दिएका छन् भने 17,000 त्यसमा प्रतिक्रिया जनाएका छन् र अधिकांश प्रतिक्रिया जनाउनेहरूले चाहिँ बालेन शाहको पक्षमा बोली रहेका छन् र धेरैले अघि बढ मेयर साहब, जनता तपाईँको साथमा छौ, हो हाम्रो देश कहिले पनि बन्दैन, तितो तर सत्य यही हो भनेर धेरैजनाले लेखिरहेका छन्। र यस्तै गरी ज्यान मार्ने धम्की दिएको बारे पत्रकार सम्मेलन गरेको भए राज्यलाई दबाब र जनतालाई थाहा हुने थियो र दोषीलाई कारवाही हुन्थ्यो कि भनेर केहीले उनलाई सुझाव पनि दिएका छन् र बालेन हार्नु हुँदैन, जित्न र बचाउनको लागि जनताले चुनेका हुन् भनेर उनलाई धेरै भन्दा धेरै समर्थकहरूले उनलाई कमेन्ट गरिरहेका छन् र अगाडि बढ मेयर साहब, हामी जनता तिम्रो साथमा छौँ भनेर धेरै उनका समर्थकहरूले, करिब 17,000 समर्थकले प्रतिक्रिया जनाएका छन् र 8,500 भन्दा धेरै उनको यो स्टाटसलाई सेयर गरिएको छ। बालेन शाहले बेला बखत सामाजिक सञ्जालबाट आफ्ना व्यक्तिगत भावना पोख्ने गर्छन् र ती मध्ये कतिपय उरनठ्याउला पनि हुन्छन्। स्टाटसकै कारण उनी बेला बेलामा विवादमा पनि परेका छन्। आज पनि सामाजिक सञ्जालमा उनको स्टाटसलाई लिएर मजाक गर्ने र आलोचना गर्नेको कमी छैन, तर बालेनले आज को प्रति आफ्नो निशाना सोझाएका हुन् भन्ने चाहिँ धेरैले बुझेका छैनन्। बालेनका निकट सहयोगी कुमार बिनसँग हामीले यो विषयमा जिज्ञासा राखेका थियौँ। उनले करिब 6-7 दिन अगाडिको स्टाटस हेर्न सुझाएका थिए। आजको स्टाटस मुख्यत त्यही विषयसँग सम्बन्धित रहेको उनको भनाइ थियो। गत 17 फेब्रुअरीमा लेखेको स्टाटसमा बालेनले सार्वजनिक जग्गामा अनधिकृत तबरले बसिरहेका व्यक्तिहरूले डोजर चलाएर खोलाको बाँध भत्काएको र राज्यको माथिल्लो तह निरीह बनेको आरोप लगाएका थिए। यहाँ मनोहरा आयोजनामा व्यक्तिको जग्गामा अनाधिकृत तबरले बसिरहेका केही व्यक्तिहरूले खोलाको बाँध भत्काउन डोजर चलाएका छन्, तर राज्यको माथिल्लो तह निरीह भएर बसेको छ। गृह मन्त्रालय र सुरक्षा निकायले निजी जग्गालाई संरक्षण गर्न सुरक्षा दिन सक्दैन र त्यसलाई हडप्नेहरूले सार्वजनिक संरचनामा हुने अतिक्रमण रोक्न सक्दैन भने काठमाडौँको सुरक्षाको जिम्मा सोही व्यक्तिलाई दिए हुन्छ। सार्वजनिक सम्पत्तिमा रहेका अनाधिकृत संरचना हटाउनु नै बनाउनु हो। डोजरले भत्काएको मात्रै भन्ने गलत भाष्यले सार्वजनिक सम्पत्तिलाई सार्वजनिक बनाउँदै गरेको कर्मलाई अवमूल्यन गरेको छ। यसले काठमाडौँ महानगरलाई यत्तिकै बदनाम गरिँदैछ। यो स्टाटसबाट स्पष्ट झल्किन्छ कि बालेन शाह राज्यको माथिल्लो तह अर्थात् राज्यसँग निकै असन्तुष्ट छन्। त्यसो भए उनलाई राजीनामाको दबाबमा चाहिँ कसले पार्यो त? कुमार बेनले भने, अनाधिकृत रूपमा कब्जा गरिएका सार्वजनिक जग्गा फिर्ता गरिरहँदा विभिन्न व्यक्ति र समूहबाट दबाब आइरहेको छ। थुप्रै पटक परिवारका सदस्यहरूलाई समेत ज्यानको धम्की र मानसिक यातना दिइएको छ। उहाँले धेरै अगाडि नै आफूलाई धम्की दिनेहरू विरुद्ध प्रहरीमा किटानी उजुरी समेत गर्नुभएको थियो, तर सरकार र प्रहरीले कुनै चासो नै दिएको छैन। मार्छु भनेर धम्की दिने नै प्रहरीको अघि पछि हिँडिरहेका छन्। यसको अर्थ के? अब त पदमा नबस भन्न खोजेको होइन। केन्द्र सरकारले महानगरको काम कारबाहीमा असहयोग गरेको समेत बालेनले महसुस गरिरहेका छन्। सुरक्षा लगायतका थुप्रै कुरामा सरकारले आवश्यक समन्वय नगरिदिएको बालेनको गुनासो छ। बालेन शाह खास गरी काठमाडौँमा भएको सार्वजनिक जग्गा मिचेर अनाधिकृत रूपमा बनाएका घर जग्गा र टहराहरू डोजर लिएर भत्काउँदै हिँडिरहेका छन्, जसले गर्दा उनलाई ठुला ठुला नेताहरूले पटक पटक धम्की समेत दिएका थिए। उनको खास गरी एमालेका एक नेता महेश बस्ने, जुन केपी शर्मा ओलीको एकदमै निकट पात्र मानिन्छन्, उनीसँग पनि फेसबुकमा निकै ठुलो जुहारी चलेको थियो। खास गरी महेश बस्नेत र बालेन शाहका समर्थक बीच ठुलो जुहारी चलेको बेला महेश बस्नेतले सार्वजनिक रूपमै पटक पटक
मेयर बालेन शाहलाई धम्की दिएका थिए। यस्तै थुप्रै व्यक्तिहरूले बालेन शाहलाई धम्की दिएको भनिएको छ। खास गरी बाहिर नआए पनि बालेन शाहले त्यो धम्की सहिरहेका छन्। काठमाडौँ महानगरपालिकामा सोच्दै नसोचेको एक ऱ्यापर व्यक्ति छोटो समयमा नै सामाजिक सञ्जाल र युवाको ठूलो समर्थकका बीच बालेन शाहले गएको वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयर पदमा निर्वाचित भएका थिए। उनको कामलाई लिएर देशैभरका नागरिकहरूमा समेत एउटा छुट्टै प्रकारको आशा पलाएको थियो र सबै ठाउँमा, सबै नगरपालिकामा, सबै महानगरपालिकामा बालेन शाह जस्ता एउटा मेयर भइदिएपछि यो राज्य चाँडोभन्दा चाँडो विकसित राज्यको रूपमा अगाडि बढ्न सक्थ्यो भनेर धेरै नागरिकहरूले एउटा आशा पनि राखिरहेका छन्। बालेन शाह एउटा देशकै युवाहरूको एउटा आशाको पात्रको रूपमा हेरिएको छ र भविष्यको दिनमा उनलाई ठुलै नेता अर्थात् प्रधानमन्त्रीको रूपमा समेत नागरिकहरूले हेर्न थालेका छन्। तर बालेन शाहलाई अहिले बालेन शाहको सुरक्षामाथि यसरी धम्की दिइरहँदा, उनलाई ज्यान मार्ने समेतको, उनको परिवारको समेत ज्यान मार्ने धम्की दिइरहँदा सरकार पक्षले कुनै पनि चासो नदेखाइरहँदा पक्कै पनि नागरिकहरूले दबाब दिनै पर्छ र मेयर बालेन्द्र शाहलाई स्वतन्त्र रूपले काम गर्ने अवसर नागरिकबाट नै अब प्रदान गर्नुको कुनै विकल्प देखिँदैन र सम्पूर्णले बालेन शाहलाई कृपया सपोर्ट गर्नको लागि सम्पूर्णलाई हार्दिक आग्रह गर्न चाहन्छु।